हालेलुया। जय मसीहा सालुम। इमानुएल इन्टरनेशनल प्रेयर मुभमेन्ट 2021 को साँझको संगतिमा छौं। हजुरहरु सबैलाई स्वागत भन्छु। आजको शीर्षक छ परमेश्वरको अनुग्रहको हात, है। परमेश्वरको अनुग्रहको हात हाम्रो परिवारमा, हाम्रो जीवनमा छ भने हामी चाहिँ आशिषित हुन्छौं प्रियहरु, है। हामी चाहिँ हाम्रो परिवारहरूलाई हामीले कति मानिसहरूलाई देख्छौं एकदमै पुस्तादेखि पुस्तासम्म धेरै आशिषित हुनुभएको अनि एकदमै आत्मिक जीवन जिएको व्यक्तिहरूलाई पनि हामी देख्छौं। कति मानिसहरूलाई अनि एउटा पुस्ताबाट अर्को पुस्तामा हामीहरू त 7 पुस्ते विश्वासी हो, हामीहरू त 12 पुस्ते हो, यस्तो यस्तो भनेको हामी विदेशतिरको साथीहरूलाई भेट्छौं, है। कति पुरानो पुस्तादेखि प्रभुमा चल्दै गरेको मानिसहरूलाई पनि हामी देख्छौं। अनि कति मानिसहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि प्रियहरू, आशिषित हुँदै अब घर छैन, दुःख छ, गाह्रो छ, एकदमै गाह्रो साह्रोको जिन्दगी बिताइराखेछ भने प्रभुको धेरै नजिक जाँदो रहेछ मान्छेहरू, है। कति पटक के अनि धेरै प्रार्थनाको जीवन जिउँदो रहेछ, छोराछोरीहरू पनि एकदमै प्रभुमा बलियो हुँदै जाँदो रहेछ। जब अलिअलि आशिषहरू आउन थाल्दो रहेछ हाम्रो जीवनमा अनि हाम्रो आर्थिक भौतिक रूपमा अलिकति दह्रो हुँदै जाँदो रहेछ अनि मान्छेहरू के हुँदो रहेछ भन्दाखेरि अटोमेटिकली त्यो आफूहरूलाई बस्न पनि भयो, खान पनि भयो, लाउन पनि भयो अनि केही चिन्ता फिक्रीहरू उनीहरूलाई नभएपछि चाहिँ परमेश्वरबाट अटोमेटिकली टाढा हुँदै जाँदो रहेछ मान्छेहरू। मान्छेको जात चाहिँ अलिकति स्वार्थी पाराको हुँदो रहेछ के। जब केही हुँदैन मान्छेसँग धेरै प्रभुको नजिक जाने कोसिस गर्छ प्रिय। हे प्रभु भनेर एकदमै आफ्नो बच्चाहरू रोडतिर हिँड्दै गरेको, कपडाहरू पनि एकदमै गाह्रो साह्रो छ, घर पनि आफ्नो टाउको लुकाउने ठाउँ पनि छैन भने मान्छेहरू एकदमै मण्डली धाउने अनि अगुवा पास्टरहरूको नजिक जाने, आशीर्वाद थाप्न खोज्ने अनि एकदमै वचन कसरी सिक्ने, कसरी हामी माथि जाने र कसरी मिराकल हुन्छ होला मेरो जीवनमा भनेर मान्छेहरू धेरै प्रभुको नजिक जान खोज्छ। जब प्रभुको ब्लेसिङहरूको अनुभव चाख्न थालेपछि अनि बाबा आमा पनि व्यस्त भइजान्छ, छोराछोरीहरू पनि झन् संसारतिर डुल्न खोज्दो रहेछ। कति मान्छेहरू त्यस्तै रहेछ अयुबको जीवनमा पनि। अयुब चाहिँ नि एकदमै सोझो र धर्मी मानिस हो। उसको जीवनमा परमेश्वरले हात राखिदिनु भएको कारणले उसको परिवारमा गाई बस्तुहरू, नोकर चाकरहरू गनिसाध्य थिएन। प्रशस्त धन सम्पत्तिहरू भएको हुनाले छोराछोरीहरू खाली भोज मोज गर्दो रहेछ, भोज मनाउने त्यो गर्दो रहेछ। तर बुबालाई चाहिँ पीर पर्दो रहेछ अनि घरि मेरो छोराछोरीले परमेश्वरलाई सरापे कि यिनीहरूको बीचमा व्यभिचार गरे कि भनेर दिनदिनै जस्तो लगभग बलि चढाउँदै परमेश्वरलाई बलि चढाउँदो रहेछ। त्यही बलि चढाएको मासुबाट फेरि भोज गर्दो रहेछ, है। उहाँ त धर्मी त थियो तर आफू मात्रै धर्मी भयो, छोराछोरीहरूलाई चाहिँ धर्मी बनाउन सक्नु भएन। त्यो बलि चढाइराख्ने, धन सम्पत्ति जोड्नु राख्नुहरूको भन्दा त बरु छोराछोरीहरूलाई पनि परमेश्वरको डरमा सिकाएको भए हुन्थ्यो नि। उहाँले चाहिँ छोराछोरीहरूलाई परमेश्वरको डरमा नसिकाएको भएरै ऊ चाहिँ परीक्षामा परेको छ प्रियहरू। परमेश्वरको हात त अयुब माथि थियो नि त। त्यो उहाँको अयुब माथि भएको हुनाले अयुबले चाहिँ अयुबको छोराछोरीहरू त्यत्तिकै के भएको थियो, आशिषित थियो। जब बाबा आमा माथि परमेश्वरको हात हुन्छ नि प्रियहरू, छोराछोरीहरू चाहिँ सुरक्षामा रहन्छ। जब बाबा आमा माथिको हात परमेश्वरले हटाइदिनुहुन्छ छोराछोरीहरू त गाह्रै हुन्छ, फेरि छोराछोरीहरूलाई छरपष्ट हुन्छ। अनि जब त्यो दुष्टले चाहिँ शैतानले चाहिँ उक्साउँछ, हजुरले चाहिँ तिनीहरूलाई बार दिनुभएछ र पो त हजुरलाई चाहिँ एकदमै आदर गरे जस्तो देखेछ, त्यहाँनिर आक्रमण गरिदिनुहोस् त त्यसको सम्पत्तिमा भनेर उक्साउँछ दुष्टले। अनि ल त नि भनेर प्रभुले इजाजत दिनुभएपछि उसको सम्पत्तिहरू बिस्तारै आक्रमण हुन्छ, छोराछोरीहरू मर्छ अनि नोकर चाकरहरू मर्छ, भेडा बाख्राहरू मर्छ
र पनि उसले निराश हुँदैन, झन् भाङ्रा खल्सेर नाङ्गै बसेर प्रभुलाई भन्छ, हे प्रभुजी हजुरले दिनुभएको हो, हजुरले लानुभयो, धन्यवाद भनेको देखेर फेरि परमेश्वरले सोध्नुहुन्छ त्यो शैतानले, देखिस् त तैँले भन्दाखेरि त्यसको शरीर त बाँकी छ नि त, मान्छेले त शरीर बाँकी हुन्जेल त कहाँ गर्छ त नि, शरीरलाई पनि हानिदिनुहोस् न, हजुरलाई मुखैमा थुक्छ भनेर फेरि एकदमै नराम्रोसँग उक्साउँछ। अनि ल अब त्यसलाई चाहिँ मार्न चाहिँ नमार, तर त्यो शरीरमा पनि त्यसलाई चाहिँ दुःख दिए भन्ने इजाजत भएपछि स्वास्नीले समेत भन्छ है अयुबलाई त, ए बाबा थुक्नुहोस् क्या आफ्नो परमेश्वरलाई अनि मर्नुहोस् भन्छ। त्यो भनेकै कारणले त्यो स्वास्नी पनि के भयो त्यो थाहा छ, मर्नु परेको थियो। थुक्नुहोस् भो परमेश्वरलाई र मर्नुहोस् भने आफ्नै जीवन साथीले पनि त्यस्तोसम्म कति पराकाष्ठ भयो होला बिचारा अयुबलाई, हेर्नुहोस् त हैन। अनि यो कुराहरू यस्तो खालको परमेश्वरको हातको अनुग्रहको कहानी चाहिँ हामी अयुब 1 को 4, 9 र 10 लाई हामी हेर्न सक्छौं प्रियहरू। त्यहाँनिर मैले अघि भन्दै गरेको कुरा, अर्को कुरा अयुबले चाहिँ शैतानले चाहिँ नि अयुबको बारेमा परमेश्वरसँग बोलेको र परमेश्वरलाई उक्साएको कुरा चाहिँ मैले यहाँनिर पढेर सुनाउँछु तपाईलाई। अयुब 2 को 3 र 4 मा यसरी लेखिएको छ, परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने, दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उक्साइस्, तर त्यसको निष्ठा अझसम्म ढलपल भएको छैन। शैतानले परमप्रभुलाई जवाब दियो, चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र। ल हेर्नुहोस् त, हुन नि हो, भुइँचालो आयो भने मान्छे सबभन्दा पहिला आफै भाग्दो रहेछ। हामीले भुइँचालोको बेलामा अनुभव गरेका छौँ, सबैभन्दा पहिला आफै बाँच्न खोज्दो रहेछ हैन। अब उसको शरीरको लागि त उसले त्यो गर्छ नि त भनेर उसलाई आक्रमण गर्नलाई आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याइदिनुहोस् अनि तिनले तपाईको मुखकै सामुने तपाईलाई सराप्ने छन् भनेर त्यसरी भनिसकेपछि परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए तेरो हात त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे, इजाजत लिनुपर्ने हुन्छ। मैले भन्न खोजेको चाहिँ हजुरहरूलाई यहाँ पनि छ एउटा कुरा, परमेश्वरले मानिसलाई दुःख दिनुहुन्न, तर मानिसले नियम भङ्ग गर्यो भने, हाम्रो परमेश्वरको रुल्सहरू तोड्यो भने चाहिँ दुष्टले पनि परमेश्वरसँग इजाजत माग्न जानुपर्छ अनि प्रभुले इजाजत दिनुपर्ने हुन्छ। यो मान्छेले फलाना मान्छेले यस्तो यस्तो गल्ती गर्यो नि त प्रभु, अब म त हजुरलाई हजुर कहाँ भेट्न आएको, त्यसको बारेमा भन्न आएको भन्न गएपछि ल गर भन्नु भएपछि बल्ल गर्न पाउँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले सुन्दछौँ प्रियहरू। अयुबको श्रीमतीले के भनेको छ थाहा छ, हेर्नुहोस् त, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। ए बाबा, लौ हेर्नुहोस् त, यस्तो पनि हुन्छ त श्रीमती भएर, जीवन साथी भएर यस्तो अयुबको जस्तो श्रीमती चाहिँ कसैको पनि नहोस् है हैन। दुःखमा त साथ पो दिनुपर्छ, झन् यस्तो पो भन्दो रहेछ। ल हेर्नुहोस् त, अब कति कुराहरू हुन्छ परमेश्वरको राज्यमा, हेर्नुहोस् है, तपाईको जीवनमा यस्तो कुराहरू घट्दछ। मैले हजुरलाई बिहानको वचनमा पनि भनेको थिएँ, हामीलाई नपत्याउँदो कुराहरू पनि परमेश्वरले मानिससँग गर्नुहुन्छ क्या। तपाईलाई मैले सुरुमै भनेको थिएँ, तपाईलाई यो कुरा कहिले अनुभवै छैन, किनभने तपाईसँग त्यो भएको छैन नि त। जोसँग भएको छ त्यसलाई थाहा हुन्छ नि त। अनि त्यो मैले भन्दै गर्दाखेरि तपाईलाई कस्तो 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 लागेको थियो होला। अनि त्यो चाहिँ त्यस्तो किसिमले पनि परमेश्वरको आत्मा बोल्नुहुन्छ र के परमेश्वरले साँच्चै मान्छेसँग बातचित गर्नुहुन्छ? पवित्र आत्माले साँच्चै हस्तक्षेप गरेर आफ्नो कुराहरू, आफ्नो एक्सन गर्नुहुन्छ, रुनुहुन्छ, मुस्कुराउनुहुन्छ, रुनु अनि क्रोध पनि प्रकट गर्नुहुन्छ भन्ने कुरामा कति मान्छेहरूलाई त शङ्का पनि लाग्छ होला, कति आत्माहरूलाई त, किनभने उहाँहरू यो विषयमा चाहिँ अलिकति हाई लेभलकै चाहिन्छ मान्छे बुझ्नलाई, अलिकति गहिराइमा डुबेको मान्छे नै चाहिन्छ। माथि सतहमा हिँड्नेहरूले यो लेभलको कुराहरू अलि बुझ्न सक्दैन प्रियहरू। यो कुराको कुरा गर्दै गर्दाखेरि म हजुरलाई यहाँनिर देखाउँदैछु अयुब 7 को 8 र 9 लाई हजुरले पनि नोट गर्न सक्नुहुन्छ।
हेर्नुहोस् त, जो मान्छे परमेश्वरबाट अभिषेक भएर आएकाहरू अथवा हामीभन्दा परमेश्वरमा धेरै अग्रजहरूलाई परमेश्वरले धेरै कुराहरू सिकाइसक्नु भएको हुन्छ। जब हाम्रो नानी बाबुहरू जवानीहरू भन्दा तपाईँ र म अलिकति बुझ्ने त छौँ नि त उनीहरू भन्दा, होइन र? हामीले जमाना देखेका छौँ नि त। हामीले ब्ल्याक एन्ड व्हाइट जमानादेखि लिएर अहिले रङ्गीन र डिजिटल जमाना पनि देखेका छौँ प्रियहरू। भने के हामीलाई हाम्रो बाबु नानीहरूलाई अहिलेको कुरा थाहा छ भने उहिलेको कुरा त तपाईँ र मलाई थाहा छ नि, होइन? हो, त्यही कुराहरू परमेश्वरको राज्यमा पनि हुन्छ। हेर्नुहोस् है, यसरी लेखिएको छ मत्ती होइन, अयुब 8 को 8 र 9 मा, अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। कति कुराहरू परमेश्वरको राज्यमा तपाईँलाई अलमल्ल भयो भने यस्तो पनि हुन्छ र यो हुन्छ र भन्यो भने तपाईँलाई यो वचनले उत्तर दिन्छ प्रिय है। अघिका पुस्तालाई सोध्नुहोस्, अभिषिक्त जनहरूको बीचमा तपाईँ जानुहोस् र यो सुल्झाउनुहोस् तपाईँको समस्याहरू भनेको हो के। तपाईँ उल्झनमा हुनुहुन्छ, तपाईँको विश्वास हल्लिँदैछ, तपाईँको त्यो लेभलमा पुगेको छैन भने तपाईँले अघिको पुस्तालाई, अलिकति परिपक्व जनलाई, परमेश्वरबाट चुनिएको, माथिबाट चुनिएको जनहरूलाई भेटेर सोध्नुहोस् भनेको हो कि, सुझाव लिनुहोस् भनेको हो कि। यो अघिका पुस्तालाई सोध्नुहोस्, तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्। हामीले हाम्रो नेपालमा पनि एउटा उखान छ, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भनेर भन्छ है हाम्रो नेपालतिर। अहिले बुढाबुढीहरूले आफ्नो व्यवहारबाट उतारेको हुन्छ, उनीहरूले धेरै समय अनुभव गरेको हुन्छ अनि कुरा सुन्दाखेरि हामी चाहिँ पाको मान्छेहरू भएर कुरा सुन्नुपर्छ, उनीहरूको कुरा, उनीहरूको अनुभवलाई सिक्नुपर्छ भनेर हामीले भनेका थियौँ। अस्ति हामी हाम्रो प्रियजनहरूसँग हाम्रो भेट भएको थियो प्रत्यक्ष रूपमा हाम्रो चितवनमा। हामी श्रीमान श्रीमतीहरू होइन, परिवारहरू, हामी 3 परिवारहरू, साराजीको परिवार, हाम्रो प्रशान्तजीको परिवार, मेरो परिवार, हामी प्रत्यक्ष भेट्यौँ होइन एकअर्कोलाई। हाम्रो उमेर पनि मिल्दोजुल्दो भयो, हामीलाई त एकदम रमाइलो भयो, समय बितेको नि थाहै भएन। हाम्रो त उमेर नि उस्तै भयो नि त, हामीलाई त रमाइलो भयो। हामीभन्दा तलको जेनेरेसनलाई अलिक दुःख भएछ कि जस्तो लाग्यो, पछि आएर पो रियलाइज भयो क्या मलाई। हामी त उमेर मिल्ने कुरा भयो, हामी त इन्जोय गऱ्यौँ, रिजोइस गऱ्यौँ, आफ्नो दुःख सुखको कुरा गऱ्यौँ, हाँस्यौँ, खायौँ होइन। हामीभन्दा तलकोहरूलाई चाहिँ के भएछ खै त्यतातिर केही गडबड भएछ कि पछि पो, म त अहिले आएर पो हामी त आफ्नो कुरा मिल्यो, परिवार भयो, हामी त आफू एकदम कहिले नभेटेको एकदमै रमाइलो फिल गऱ्यौँ। हामीभन्दा तल्लोहरूलाई चाहिँ अलि त्यो उमेर पनि मिलेन, कुरा पनि मिलेन, त्यही भएर हो कि तिनीहरूलाई केही असर त गरिदियौँ कि हामीले भने जस्तो पो फिल भयो क्या पछि मलाई। यो वचनहरूबाट पनि हामी के बुझ्छौँ भन्दाखेरि, कति मान्छेहरूले चाहिँ आफूलाई चाहिँ धेरै यिनीहरूले के जानेको छ र, हामी त धेरै पढे लेखेको मान्छे हो, अहिलेको मोडर्न मान्छे हो भनेर सोचिरहेको हुन्छ प्रियहरू। तर हाम्रो बाबुबाजेहरूले, उहिलेको बाजेहरूले के पढेको थियो र प्रियहरू, तर उनीहरूसँग कति धेरै ज्ञान थियो हेर्नुहोस् त। हामीभन्दा माथिको पुस्ताहरूसँग भनेको, यदि सानो बाबु नानीहरूलाई कन्फ्युजनमा छ भने, उनीहरू दोधारमा छ भने, हाम्रो अलि ठुलो परिपक्व मान्छेहरूसँग छलफल गर्नुपर्ने हुन्छ, आत्मिक कुरामा पनि भौतिक कुरामा पनि, होइन र? त्यही भएर तर आफैलाई म्यानेजमेन्ट गरेर आफैलाई त्यो चाहिँ गर्नु हुँदैन रहेछ कहिलेकाहीँ है। हामी चाहिँ कहिलेकाहीँ झुक्किँदो रहेछ प्रियहरू। जेनेरेसनमा पनि त्यस्तो ग्याप हुँदो रहेछ के, जेनेरेसन पनि ग्याप हुँदो रहेछ। हामी त अब उस्तै उमेर भएको मान्छे भेटियो के अरे, साह्रै रमाइलो भयो भन्ने सोच्यौँ हामीले त रिजोइस पनि गऱ्यौँ, रिजोइस गर्न पनि पर्छ, किनभने हामी त सानो कुरामा खुसी हुने मान्छेहरू हो नि त। परमेश्वरको राज्यमा त मेलमिलाप बढाउनु पर्छ, मित्रता बढाउनु पर्छ, एक अर्कोलाई सेयरिङ गर्नुपर्छ, आशिष दिनुपर्छ, आशिष बाँड्नु पर्छ। यसरी नै फ्यामिली हुँदै जाने हो। यसैलाई नै परमेश्वरले मन पराउनुहुन्छ। छिमेकीहरू पनि मिलेर बस्नुपर्छ,
मिलेर बसेको प्रभु रुचाउनुहुन्छ हैन र। तर हामीले चाहिँ यहाँनिर यो बुझ्नुपर्छ, सबैभन्दा पहिला हामी मण्डलीमा अगुवाहरूलाई केही भन्नुभन्दा अगाडि अनि हाम्रो विश्वासीहरूलाई केही भन्नुभन्दा अगाडि अभिषिक्त जनहरूमा प्रश्नवाचक लगाउनुभन्दा अगाडि यहाँनिर यो एकदमै बुझ्न जरुरी छ। हामी त हिजो मात्र जन्मेको हो, हामी त केही जान्दैनौँ भन्नुपर्छ। बरु यो वचनलाई भन्नुपर्छ के, हामी त प्रभुमा त हिजो मात्र आएको हो, कसैले सिकाएर बल्ल अलिकति दह्रो खुट्टा टेक्न लागेको हो, हामी त केही जान्दैनौँ। पृथ्वीमा त अब दिन छाया जस्तो मात्र छ, तपाईँ र मेरो पृथ्वीमा के छ त? हामी कहिले फर्किँदैछौँ भन्ने कुरा हामीलाई थाहा छ र प्रियहरू? कहिले पनि थाहै छैन। अब बोल्दा बोल्दै भोलि पर्सितिर कहिले के हुन्छ भन्ने कुरा हामी कसैलाई थाहा हुँदैन। तर हामीले चाहिँ हरेक मुभमेन्टलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ। बरु सबै समयहरूलाई चाहिँ हामीले समयलाई सदुपयोग गरिराख्यौँ भने हामी विजय हुन्छौँ। हेर्नुहोस् है, हामी हिजो मात्र जन्मेका हौँ, हामी त केही जान्दैनौँ भन्नुपर्छ। हाम्रो छोरा छोरीहरूले, हाम्रो नानी बाबुहरूले, प्रभुमा भएको हाम्रो आत्मिक छोरा छोरीहरूले पनि यो भन्न सिक्न पर्छ, हामी त केही थाहा छैन। यो गहिरो गहिरो कुराहरूको बारेमा हामीलाई सिकाउनुहोस्। हामीलाई किन यस्तो भन्दैछ, हामीलाई केही पनि थाहा छैन है। यति पाको मान्छेहरूले त यस्तो कुरा गर्छ भने आजभोलि हिजो आफू पनि लडिरहेको मान्छेहरूले अरूले उठाउन जाँदाखेरि पनि झन् त्यस्तो खालको परिस्थितिमा पनि आफैलाई सुरक्षित राख्न नसक्नेहरूले ठुल्ठुलो कुरा गर्न मिल्दैन। आध्यात्मिक क्षेत्रमा पनि, परमेश्वरको राज्यमा पनि हामी त के भन्नुपर्छ त भन्दाखेरि अघिको पुस्तालाई सोध्नुहोस्, तिनीहरूका पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेको हो, हामी त केही जान्दैनौँ। हालेलुया। पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। एउटा आत्मिकी मानिसहरूले यसरी बोल्नुपर्छ प्रियहरू है। आत्मिकी मानिसहरूले त भन्नु बाटो त यो, ओहो हामीबाट भुल भयो कि, हामीले त जान्दैनौँ, हामी त हिजो मात्र जन्मेको हो प्रियहरू भनेर हामीले भन्न सक्नुपर्छ प्रियहरू। त्यसो भयो भने हामी परमेश्वरको अनुग्रहको हात हाम्रो जीवनमा, हाम्रो परिवारको जीवनमा हुन्छ है। हामीले कहिलेकाहीँ हामी मान्छेहरूलाई चिन्न सक्दैनौँ प्रियहरू। हामीले धेरै माया गर्छौँ, हामी प्रभुमा छौँ भन्छौँ, सबैलाई जय मसीह भन्छौँ, गले मिल्छौँ, तर सबै मान्छेलाई हामी चिन्दैनौँ। त्यही भएर हामीले यो भन्न अब जरुरी छ कि किनभने हामी त हिजो मात्र जन्मेको, हामी केही जान्दैन हजुर भनेर हामीले आफूलाई नम्र तुल्याउनु पर्ने हुन्छ कति पटक परमेश्वरको अगाडि है। हुन्छ, हाम्रो परिवारमा अनुग्रहको हात चाहिँ परमेश्वरको हात सधैँभरि रहिरहोस् भन्नको लागि हामीले अयुबको पुस्तकको अन्तिममा 28लाई हामीले मनन गर्नुपर्छ प्रियहरू। हाम्रो परिवारमा, हाम्रो खानदानमा, हाम्रो छोराछोरीहरूको जीवनमा, हाम्रो जीवनमा अनि प्रभुको हात कहिल्यै नहटोस् भन्ने हामीले चाहन्छौँ भने हामीले यो कुरालाई चाहिँ हामीले चाहिँ कहिल्यै बिर्सनु हुँदैन। अयुब 28:28 भन्छ, उहाँले मानिसहरूलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो, दुष्टताबाट अलग रहनु नै समझ शक्ति हो। हालेलुया। यसलाई फेरि एकचोटि भन्दैछु है मैले। मान्छेले धेरै पढे लेखेर मास्टर डिग्री हासिल गर्छ, तर त्यो मान्छेसँग यो छैन भने यसको केही खैरियत छैन। फेरि हेर्नुहोस् है, वास्तवमा उहाँले मानिसहरूलाई के भन्नुभयो भन्दाखेरि परमेश्वरको डर नै के हो त? बुद्धि हो। मान्छे मात्रै राम्रो भएर के गर्ने, बोलीचाली मात्रै राम्रो भएर के गर्ने, परमेश्वरको डर छैन भने दुष्टताबाट अलग रहनु नै समझ शक्ति हो भनेको संसारबाट अलग रहनु भनेको है, संसारिक रीतिथितिहरूबाट अलग रहनु, संसारमा भएको नराम्रो चिजहरू, लोभ, मोह, क्रोध, व्यभिचार अनि यो डाहा, ईर्ष्या, यो सबै चिजहरूबाट अलग रहनु नै दुष्टता भनेको चाहिँ त्यही त हो नि हैन। त्यो चिजहरूबाट अलग रहनु नै समझ शक्ति हो। सबै कुराको जड चाहिँ त्यही हुन्छ के। त्यही भएर यो चाहिँ हामीले बुझ्न सक्यौँ भने हजुर र हाम्रो शिरमा चाहिँ जहिले पनि परमेश्वरको हात चाहिँ रहिरहन्छ प्रियहरू। सकेसम्म घरको मूलीहरूले चाहिँ आफ्नो शिरबाट परमेश्वरको हात नहटोस् भनेर जहिले पनि प्रार्थनामा हुनुपर्छ प्रियहरू।
घरको मुली मान्छेको शिरबाट परमेश्वरको हात हटिगयो भने छोराछोरीहरूमाथि झनै छिटो हेर्नुहोस् त, हजुरले हेर्नुहोस् न, अयुबको जीवनबाट हात हट्ने बित्तिकै के भएको थियो? छोराछोरी पनि मरे नि होइन र, गाई बस्तु सम्पत्ति पनि लुटियो होइन र। एकछिन परमेश्वरले अयुबको जीवनबाट हात हटाइदिनु भएको थियो। घरको मूल्यहरूको हात आमाको टाउकोबाट, बाबाको टाउकोबाट परमेश्वरको हात हटिगयो भने छोराछोरीहरूमा पनि सङ्कट आउन सक्छ प्रियहरू। त्यस कारणले हामीले परमेश्वरको हात चाहिँ हाम्रो शिरमा सदा सर्वदा भइरहोस् भन्ने हाम्रो इच्छा छ भने हामीले के गर्नुपर्छ रे? हामीले चाहिँ जहिले पनि मनन गर्नुपर्ने अयुब 28:28 लाई, परमेश्वरको डर नै बुद्धि हो, दुष्टताबाट अलग रहनु नै समझ शक्ति हो। चाहे जसले जेसुकै बनोस् नो प्रब्लम, तर हामी चाहिँ दुष्टताबाट अलग रहनुपर्छ अनि हामीले चाहिँ परमेश्वरको भय मान्नुपर्छ। त्यसो भयो भने हाम्रो शिरमा परमेश्वरको हात कहिल्यै हट्दैन अनि हाम्रो परिवार, हामीलाई हाम्रो सम्पत्तिहरूमा चाहिँ उहाँको अनुग्रहको ज्योतिले छोपेर राखिदिनुहुन्छ अनि हामी के हुन्छ, जेनेरेसन टु जेनेरेसन, एउटा पुस्तादेखि अर्को पुस्तासम्म के हुन्छौँ, आशिषित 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 हुँदै जान्छौँ। अरूले आँखा लाएर त्यहीँ एकदमै जलन भएर त्यहीँ ढल्नै लाए पनि केही हुनेवाला छैन, छिक्का ढुङ्गामा गएर टाउकै ठोकाए पनि केही हुनेवाला छैन प्रियहरू। जब हाम्रो शिरमा परमेश्वरको हात हुन्छ, अरूले रिस गरेर डाहा गरेर छिक्का ढुङ्गा दाँतमा ल्याएर चपाए पनि केही हुनेवाला छैन हामीलाई। त्यसको लागि हामी के हुनु पर्यो, परमेश्वरसँग डर राख्नु पर्यो, संसारसँग हाम्रो दुष्टतासँग हामी अलग हुनु पर्यो प्रियहरू। त्यति गर्नुपर्छ, धेरै गर्न पनि छैन, धेरै ठुलो भारी बोकेर हिँडिराख्नु पनि परेको छैन, त्यति मात्रै गर्न सक्यौँ भने हजुर र मेरो जीवनमा, हजुर र मेरो शाखा सन्तान बाबु नानीहरूको जीवनबाट यो शिरबाट परमेश्वरको हात हटेर जाँदैन। हालेलुया। आज म यति नै राख्नेछु। हजुरहरू सबैलाई धेरै धन्यवाद, धैर्यपूर्वक सुनिदिनु भयो। परमेश्वरले हजुर र हजुरको परिवारलाई पनि आशिष दिनुभएको होस्। यो समय म सञ्चालक ज्यूलाई नै दिँदैछु।